जयमसी हजुर सबैजनालाई अहिले घडी चाहिँ हामी मसदा पार्कमा आइपुगेका छौँ। नन्दा दिदी हुनुहुन्छ हाम्रो चर्चको एल्डर दिदी। आज हामी आएका छौँ घुम्नु मसदामा र अब भने चाहिँ हामी यहाँबाट केबल कारमा जानेछौँ। मेन इन्ट्रेस्ट त्यहाँबाट रहेछ। रोशन जयमसी मार्क्स त उतार मजा आइरहेको छ एकदम ल कोलाई मजा आइरहेको छ भन्नुहोस् सबैजना जयमसी यता यता हेरिदिनुहोस् मजा आइरहेको छ हजुरहरूलाई। र यहाँबाट अब हामी केबल कार चढ्नको लागि जानेछौँ। छिटो छिटो अब हामी भित्र पस्दैछौँ केबल कारको लागि। रोशन छिटो यता आऊ यता छिटो छिटो छिटो। अभी हम लोग जा रहे हैं केबल कार चढ़ने के लिए। अब इस गाल का नाम मसादा में आया है। लु हामी अब केबल कार चढ्नको लागि गइरहेको छौँ। Thank you for the faith and strength to win the day. Your words bring light, your power never dies and takes my fears away. अब हामी यहाँबाट केबल कारमा चढेर मसदा ठाउँको माथि पहाडतिर जाँदैछौँ, जहाँ राजा हेरोदले आफ्नो शासनकालको समयमा निर्माण गरेको ठाउँहरूमध्येमा कैसरिया बन्दरगाह, तेलअभिवको उत्तरी क्षेत्रमा भएको जाफा सहर र बन्दरगाह, हेरोदियन किल्ला, साथै यस ठाउँमा भएको मसदा किल्ला पनि एक हो, जहाँ उनले आफ्नो शत्रुहरूबाट उम्कन र आफ्नो क्षेत्रको रक्षा गर्नलाई यो पहाडमा किल्ला सन् 31 देखि 37 ईसा पूर्वतिर बनाउन सफल भएका थिए। धेरै स्कलरहरूले यीशु ख्रीष्टको जन्म 6 र 4 ईसा पूर्व बीच मान्छन्। त्यस समयमा यही हेरोद राजा जसले यरुसलेममा धेरै नानीहरूको हत्या गरेका थिए। अब हामी पनि बिस्तारै माथि पहाडमा भएको केबल कारको स्टप गर्ने ठाउँमा आइपुग्यौँ। हामी केबल कारबाट उत्रेर मसदाको ठाउँमा उकालो जाँदैछौँ यो टनलबाट। हाम्रो यहाँ दिदी हुनुहुन्छ सन्ध्या दिदी। जयमसी दिदी मजा आइरहेको छ? एकदम मजा आइरहेको छ नि। वाउ प्यारी दिदी हुनुहुन्छ, पुरा इन्जोय गर्नु भएको छ। शिवा दिदीले यहाँ हाम्रो साथी छ अर्पणा केटी एकदम इन्जोय गरेको छ। नयाँ मान्छे नयाँ ठाउँमा मजा आइरहेको छ। प्रभुलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्।
हामी गेटबाट भित्र छिरेर सिडीबाट उकालो जाँदैछौँ। सुकमान दाइ, जय मसी। हामी चाहिँ अहिले उकालो हिँडिरहेको छौँ। हुनु त चढ्नु त चढेकै उकाले ओह्राली उतातिर पनि, तर बानी हराएछ इजरायलमा बस्ने, त्यही भएर चाहिँ उकालो ओह्रालो पनि डाँडा काँडा नहिँड्ने बानी भएर हत्तु हुँदो रहेछ। आज हामी घुम्न आएको ठाउँ मसादा इजरायलको सबैभन्दा दोस्रो लोकप्रिय पर्यटक आकर्षण ठाउँ भए तापनि यहुदीहरूको लागि एक दुःखद ऐतिहासिक घटना घटेको ठाउँ मानिन्छ, जहाँ उग्र रूपमा पहिलो यहुदी युद्ध लडेको थियो, जसमा यहुदी सेना रोमी सेनाहरूसँग हारे। फलस्वरूप उनीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आयो। यो दुःखद र मार्मिक सत्य कथा कहाँबाट सुरु हुँदछ भन्दा बाइबलमा यीशु ख्रिस्टले यरुसलेमको सहर र मन्दिर भत्काइनेछ भनेर अगमबानीको रूपमा धेरै पटक चेतावनी दिनुभएको थियो, जहाँ हामी लुका सुसमाचार 10 अध्यायको 41 देखि 44 पद अनि मर्कुस 13 अध्यायको 1 देखि 12 पदमा पनि पाउँदछौँ। जति बेला यीशु ख्रिस्ट अन्तिम पटक मन्दिरको भ्रमण गर्नु भएको थियो, तथापि यहुदी मत मान्नेहरूले यो सत्यतालाई मानि नलिए तापनि धेरैजसो इसाई स्कलरहरूले यो कुरालाई सत्य मानिलिएको छ। यसैले इसाई स्कलरहरूको भनाइ अनुसार यीशुले अगमबानी गर्नुभए अनुसार 70 AD मा पहिलो यहुदी रोमन युद्ध सुरु भयो, जसमा रोमन सेनाले यरुसलेम सहर कब्जा गर्यो र सहर र यसको मन्दिर दुवैलाई ध्वस्त पार्यो। मानिसहरू यरुसलेमको घेराबन्दीको समयमा खाना नपाएर भोकै भएर बिमारी, त्यसमाथि पनि रोमन सेनाको सामना गर्नु परेकोले हजारौँ हजारको मृत्यु भएको थियो। यसैले बाँकी यहुदी विद्रोहीहरू, जसलाई सिकारी भनिन्थ्यो, आफ्नो ज्यान बचाउनलाई साथै विद्रोह अझै जारी राख्नलाई हेरोद राजाको पुरानो दरबारमा रहन मसादामा आए, जसमा यी सिकारी विद्रोहीहरू धेरै महिला र केटाकेटीको परिवारहरू थिए। तर 73 AD मा 8000 रोमी सेनाले तलबाट पश्चिमी भागपट्टि छाउनी अनि पर्खाल बनाएर घेराबन्दी गर्दै उनीहरूको र्याम्प बनाए। यसरी रोमी सिपाहीले तलबाट मसादालाई पुरै घेराबन्दी गरी यहाँ रहेको यहुदीहरूलाई कमजोर बनाए। अब यहुदीहरूको एउटै मात्र विकल्प थियो, आफैलाई अनि परिवार बालबच्चा समेत आत्महत्या गर्ने। उनीहरूले सोच्ने गर्दथ्यो कि उनीहरूको पुर्खाहरू बेबिलोनको हातमा 70 वर्ष कैदमा पर्दा धेरै शास्ति भोग्नु परेको, साथै आफैलाई सर्वशक्तिमान परमेश्वरको आराधना गर्नेहरू अरू जातिको हातमा कैद हुनु आफैलाई अपमान गरिएको ठान्दथे। यसैले उनीहरूले रोमी सिपाहीको कैद हुनुभन्दा त बरु आत्महत्या गरेर आफैलाई अनि परिवारलाई शत्रुको हातबाट आजाद गर्नु नै बेस ठाने र यसैले उनीहरू जम्मा 960 जनाले एकैसाथ आत्महत्या गरे, किनकि यरुसलेममा भएको विद्रोहमा उनीहरूले थाहा पाएका थिए कि रोमी सेनाबाट पाएको सजाय यति भयानक थियो भनेर। टाढाबाट देख्नु र नजिकबाट देख्नु कति भेट्दैन? टाढाबाट देख्नु र वास्तविक देख्नु कति फरक कति फरक हो त नि? सिक्री खै सिक्री है। हामी चाहिँ अब राजाको कोठातिर
जाँदैछु। हजुरहरूले यहाँ तल भुइँमा डेकोरेट गरेको देख्नुभएको ठाउँ हेरोद राजाको सुत्ने कोठा थियो, जहाँ भुइँमा ससाना ढुङ्गाहरूले डिजाइन गरेर सुन्दर ढङ्गमा बनाइएको थियो। तर अहिले घरि यो डिजाइन सबै भत्केर गइसकेको छ, केही अलिअलि मात्र बाँकी रहेको छ। अब म तपाईँलाई देखाउँछु जहाँनिर रोमनहरूले क्याम्प हालेको ठाउँ। यता आउनुहोस् छिटो। अहिले हामी चाहिँ यहाँ छौँ यो स्पटमा हैन। अब यहाँबाट ओर्लिँदै जाने हो। हामी चाहिँ प्यारिसमा हो, प्यारिसमा। च्यालेन्ज आज सन्ध्या दिदीसित मसदामा घुम्न आएका छौँ हामी। मजा आइरहेको छ नि दिदी? मजा एकदम रमाइलो भएको छ। लु जाउँ हामी अर्को ठाउँ। अहिले भने चाहिँ हामी यहुदीहरूको त्यस समयको पालाको सिनेगग वा सभाघर साथै हिब्रूमा बेत केनेसेत भन्दछ, जहाँ हामी आएका छौँ। यो त्यही सभाघर हो जहाँ यहुदीहरू त्यस समय परमेश्वरको आराधना गर्ने गर्दथे। देख्न सक्नुहुन्छ हजुरहरूले, यति राम्रो ठाउँ छ। परमेश्वरलाई महिमा होस्। यहाँ पर यस्तो राम्रो राम्रो ठाउँ। जय मसीह हजुर सबैजनालाई। अब हामी चाहिँ फर्किन्छ। अब हामी मसदाबाट फर्किएर जाँदैछौँ। यतातिर देखाउनुहोस्, भिजिटरहरू हुनुहुन्छ। अघि हामी आउँदा चाहिँ घिर्लिङबाट आयो, अब चाहिँ हिँडेर जाँदैछौँ हो। अब 11 नम्बरको ग्यार लाएर अब हामी जाँदैछौँ। इट्स अ भेरी ब्युटिफुल प्लेस। तपाईँहरू यहाँ आउनुभएको छ, अलिकति दोस्रो चोटि हो। अनि मैले पहिला पनि आएको थिएँ साथीसँग, त्यति बेला हामी चाहिँ मजाले घुमेको थियौँ र आज मजा लागिरहेको छ। मलाई पनि मजा लागिरहेको छ। जय मसीह नन्द दिदी। जय मसीह बेन्जिना बहिनी। कस्तो लागिरहेको छ हजुरलाई? एकदम आशिषित। आइम स्पिचलेस, शब्द छैन कसरी बयान गर्ने, व्याख्या गर्ने। आइ एम भेरी ब्लेस्ड। वी आर भेरी ब्लेस्ड। नखोन? वी आर ब्लेस्ड। नखोन? हाम्रो अभिज्यूको केही छ? नखोन? के हाम्रो साथी जय मसीह, जय मसीह। एकदम राम्रो लागिरहेछ। फर्स्ट टाइम हो है। प्रभुले हामी सबैलाई आशिष दिनुभयो। यहाँ हाम्रो जग्गा हेर्नु पायो। जय मसीह। एकदम रमाइलो भएको छ आज। जय मसीह। अनि तपाईलाई कस्तो लागिरहेको छ? मलाई आज धेरै राम्रो लागिरहेको छ। यो मसदामा म फर्स्टचोटि आएको हो। एकदम मजा आइरहेको छ। एकदम खै भन्नै नसक्ने है। एकदम के भन्नु है, हेरोद राजाको त्यो प्यालेस, बाथरुम सबै कुरो देखेँ है। तर पानीहरू चाहिँ के रहेनछ, नुहाउन चाहिँ पाइनँ गर्मीमा है। जय मसीह सिस्टर। जय मसीह। हजुरलाई कस्तो लागिरहेको छ यहाँको मसदाको बारेमा? इजरायलको 9 वर्ष भयो आज मसदा फर्स्ट टाइम आएको। एकदमै इन्जोय गरिरहेछु। परमेश्वरलाई धन्यवाद होस्। मजा आइरहेको छ नि हरेक कुराको समय छ। अनि के देख्नु भयो त यहाँ मसदामा? यहाँनिर धेरै कुराहरू देख पाएँ होइन। I'm tired. Too much. सक्यो हाम्रो टुर अब मसदाको। र अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ रियलको स्ट्रक्चर यस्तो थियो पहिला त्यति बेलाको समयमा, जब हेरोद राजाले यो ठाउँमा आफ्नो लागि महल बनाएको बेलामा। यो चाहिँ त्यति बेला यस्तो थियो। तर अहिले हामी गएको ठाउँमा चाहिँ त्यो भत्केको कारणले गर्दा यस्तो नभएर अलिकति अर्कै प्रकारको भएको छ। तर खासमा चाहिँ यसको रियल स्ट्रक्चर चाहिँ